OSR Digital, entertaining the nation. Bage dada. Thank you.
तेरा खाता नंबर कति हो? एक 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 सात एक सात नौ। वेलकम जैक्स, वेलकम। तिमी जहिले पनि ठीक समयमा आउने गर्छौ। ठीक समयमा मात्र हैन मन्त्रीज्यू, ल्याउने पनि गर्छु। जबसम्म ज्याक्स हुन्छ तबसम्म यस्तो मुनाहरू कति हो कति। थ्याङ्क यू ज्याक, थ्याङ्क यू। तिमी सधैँ यस्तो मुना ल्याउँदै गर, म तिमीलाई पैसा दिँदै जान्छु। पहिलेको तुलनामा मन्त्रीज्यू मुना अलि महँगो पर्छ नि। महँगोको कुरा नगर न ज्याक्स, अझ यिनीहरूभन्दा कलिलो कलिलो मुना ल्याऊ न। किन मन्त्रीज्यू, यिनीहरू चाहिँ राम्री भएन? होइन होइन, मैले त्यसो भन्न खोजेको होइन। भर्खरै पलाएको मुना 15-16 वर्ष कि ल्याऊ न, एकचोटि खाए हेरौ न, नयाँ नयाँ टेस्ट। हुन्छ मन्त्रीज्यू, अहिलेको चाहिँ पाऊँ न। ल ल्याऊ। हुन्छ मन्त्रीज्यू, बाई। ल बाई। अरे तिमी त्यहाँ आऊ न। खै खै तिमीलाई पनि। खै त केटा हौ, यतिखेरसम्म पनि माल लिएर आएन। 12 बजे आउँछु भन्थ्यो गुरु, आउँदै होला नि। कतै त्यसले हामीलाई झुक्याउन खोजेको त होइन? त्यो कारतुस त्यस्तो त होइन। ठिक भनिस् त, होइन कारतुसले कहिले पनि झुक्याउन जाने हुन्छ। कारतुस समयको पक्का छ। कारतुसले बोल्यो कि बोल्यो बोल्यो 12:02 बाँकी छ। ठिक छ ठिक छ, माल ल्याइस्। पहिला माल देख अनि दाम। पहिला दाम अनि माल। कार्तुस माल त 1 नम्बरको छ होइन? टेस्ट गर्न टेस्ट। कार्तुसले कहिले पनि गद्दाई गर्न जानेको छ। तैँले नगरे हामीले गर्न जानेको छौँ। Yeah.
गद्दार गर्नु पर्यो भने मैले पनि जानेको छु। कोटेश्वर एरियाको दादा हुँ, दादा माल्युवान दादा। दादा मात्र होइन, ब्रुसली दादा हो। मेरो नाम ब्रुसली। मेरो नाम सुन्ने बित्तिकै यो बाग बजारको मान्छेहरू काम छ, बुझिस्? ए पैसा निकाल, निकाल। ब्रुसली दादा, सबै मालिनुहोस् न, हामी पनि त बेलुका भात खानुपर्छ। भात हातेहाले भात खान्छ, हातेहाले लात खान्छ, लात जा। ओए हाते, उठ, भनेको सुनिनस्, उठ। किन के भो कोस्त? ओए के भनिस तैले साला? ऋषि दादा चिन्नेस तैले? तेरो त मलाई मतलब छैन, दिन्छस् भने यो एरियामा चला, नत्र भने जा। यति साह्रो त नगर्नुहोस् न दादा। म तेरो कुरा सुन्न आएको होइन, छिटो पैसा निकाल, नत्र दिन्छु दादा, दिन्छु। यो एरियामा सबैसँग पैसा उठाएर तैँले मलाई दिनाउनु पर्छ, बुझिस्? हुन्छ बाबा। भोलि नै दिन्छु हजुर, मलाई सबले पैसा दिन ढिला गरेको हुनाले यहाँलाई पैसा दिन ढिला भएको हजुर। यो त तेरो बहाना मात्रै हो, अहिले पैसा दिन्छस् के? हो हजुर, मैले साँचो कुरा गर्दैछु, मैले कुनै बहाना गरेको होइन। उसो भए तेरो सौ कहाँ छ? तेरो सौलाई बोला। हुन्छ हजुर, म फोन गर्छु। हेलो, को हो? सर, म ठेकदार, मलाई 20,000 चाहिएको थियो। किन, के पर्यो त्यस्तो? ज्यामीहरूको हिसाब दिनु थियो। भोलि आऊ भन न, उनीहरू घर जाने रे आज 1 बजे। ठिक छ, त्यसो भए तिमी बस्दै गर, मेरो सेक्रेटरी पठाइदिन्छु। हुन्छ सर। के भन्यो ठेकदार तेरो साउले? उहाँ यहाँ आउँदै हुनुहुन्छ, उहाँ आएपछि सबै कुरा ठिक हुन्छ। चिसो तातो के लिनुहुन्छ कि हजुर? केही पनि खान्न, यिनीहरूको पारिश्रमिक देऊ बस। भइहाल्छ नि हजुर, साउ आएपछि सबै कुरा ठिक पारिहाल्छु नि म। ए शमशेर, तिमीले कति दिन काम गर्यो? मैले 10 दिन काम गरेको हजुर, 200 मात्र लिएको छु। अनि जुठे तिमीले? 13 दिन 250 मात्र लिएको छु। तिमीले श्याम? 1 महिना भयो, 500 मात्रै लिएको छु। तिमीहरूले दिनको कतिमा काम गरिरहेछौ? दिनको 80 हजुर, त्यही पनि सुक्खा। दिनभरि काम गर्यो, राति भोकै सुत्यो। किन भोकै? के गर्ने हजुर, यी ठेकेदारहरूले पैसा नै दिँदैनन्। पैसा भए त खाने, नत्र यो राजधानीमा पानी समेत किन्नुपर्छ। ए ठेकेदार, यिनीहरूलाई दिनको 100 कदरले दिने, नत्र बागे हो मेरो नाम, बाघे गरिदिन्छु। आगोले पोल्छ, पानीले रुजाउँछ, फसेको पैसा बाघेले उठाउँछ। हुन्छ हजुर। हुन्छ मन्त्रीज्यू, कस्तो कस्तो चाहियो? तिमी कहाँ कस्तो कस्तो छन्? तपाईँलाई कस्तो चाहियो? सब 101 मुनाहरू छन्। राम्री सर्लक्क जिउडाल परे कि ज्याक्स, मुना हुनु पर्यो नि। तपाईँले धन्न मान्नु पर्दैन मन्त्रीज्यू, जबसम्म ज्याक्स हुन्छ तबसम्म तपाईँले भने बमोजिम पुरा गर्नेछु। भन्नुहोस् कतावटा पठाइदिउँ? ज्याक्स यसो गर न, कलिलो 2 मुना पठाइदेऊ न। तर मन्त्रीज्यू, मुना भाँच्न महँगो पर्छ नि,
महँगोको कुरा नगर न तिमी, कति दिऊ? 10,000, 20,000 लैजाऊ। बस एउटा मुनाको 15,000 मात्र। जाबो 15,000 अहिले पठाइदेऊ। हुन्छ हुन्छ, हामी आइहाले। ओके बाई। के हो ज्याक्स, तिमी त मुनाहरूको कुरा गर्दैछौ? यहाँ त केवल तिमीले भाचेका मुनाहरू मात्रै छन्। हो त नि, हामीले केही बुझिरहेको छैन। मोरी पगली, व्यापारमा यस्तै हो नि। तिमीहरू भन त, यो दुनियाँमा मैले भाचेको मुना नखाने को छ र? मन्त्री, व्यापारी सब मेरो पछि लाग्छ। खै खै एकचोटि। ल कार्तुस दादा, यो एडभान्स, बाँकी काम फते गरेपछि। मैले तेरो काम के गर्न पर्यो तकले? त्यही त हो नि कार्तुस दादा, ओरिजिनल माल पुर्याइदिनु पर्यो। कहाँ, कसलाई? त्यही पुरानो ठाउँमा अघोरी बाबालाई। अघोरी बाबा? को अघोरी बाबा? कस्तो नचिनेको, त्यही पशुपतिको अघोरी बाबा क्या? ओ, त्यो चतुर बाबा? चतुर मात्रै हो र, हामी भन्दा पनि ठुलो ठुलो दुई नम्बरी काम गर्छ। तैले मलाई के सम्झ्याइ तकले? जबसम्म यो कोटिसामा कार्तुस दादा हुन्छ, तबसम्म यो राजधानीमा त्यो बाबाको केही चल्दैन। त्यसको भन्दा ठुल्ठुलो दुई नम्बरी तस्करी काम गर्छु म। वानले वान कार्तुस दादा, बुझिस? बुझ्ने मात्र हो र, चिन्नु पनि पर्छ यो ब्रुसली दादालाई। नचिनेको खण्डमा मुला छप्का जस्तो छप्काइदिन्छु त जस्तो मान्छेलाई, बुझिस्? हेर्नुहोस्, म बिन्ती गर्छु, मेरो घरमा स्वास्नी छ, मेरो स्वास्नीलाई म मरे भने कसले पाल्छ? र मसित भएको यो गहना पैसा सबैले जानु सक्छ। मलाई छाडिदिनुहोस्, मलाई छाडिदिनुहोस्। छाड्ने रे यो भुसली दादाले छाड्ने? यो कदापि हुन सक्दैन। यतिले पुग्छ मलाई? मसित भएको यति नै हो, मैले कहाँबाट ल्याउने? तेरो स्वास्नीसँग छैन? यही त होला नि, तिलारी रिङ किन्दै छैनस्? छ हजुर, ढुम्री तिलेरी सबै छ। उसो भए भोलि यही ठाउँमा तेरो स्वास्नीको तिलारी रिङ ढुङ्री फुली जे जे छ सब लिएर आउने, बुझिस्? हुन्छ हजुर, म भोलि यही समयमा यही ठाउँमा म गहना पैसा सबै लिएर आउँछु हजुर। मलाई जान दिनुहोस्, मलाई जान दिनुहोस्। यदि तैँले ल्याएनस् भने नि, म तँलाई र तेरो स्वास्नीलाई मुला छप्काए जसरी छप्काउन सकिनँ भने मेरो नाम पनि ब्रुसली दादा होइन, बुझिस्? जा। यो टोलमा मेरो नाम सुन्ने बित्तिकै सबजना थर काम छ। एकचोटिलाई माफ गरिदिनु दादा, मैले अरू मान्छे जस्तो लागेर नदिएको हो त दाव दादा, म तपाईँको पाउ पर्छु, मलाई माफ गरिदिनुहोस्। माफी त दिन्छु, तर एउटा सर्टमा, यो एरियामा सबैले मलाई दिनको 50 रुपियाँ दिन्छ भने तैँले आजदेखि मलाई दिनको 100 रुपियाँ दिनुपर्छ। हुन्छ दाव दादा, म एक महिनाको अहिले नै दिएर पठाउँछु। लिनुहोस् दाव दादा, यो महिनाको कुरै छ। यसरी पैसा दिएको भए न त खुटाइ खान्थिस्, न त तेरो सामान यसरी फालिन्थ्यो। र टोलवासी हो, टोलवासी हो, मेरो एउटा कुरा सुन, जसले यो एरियामा पसल कारखाना व्यवसाय खोल्छ त्यसले मलाई हप्ता दिनुपर्छ, नत्र यसले भन्दा बढी पिटाइ भेट्नेछ। दाँत झारेर कौडा खेलिदिन्छु, बुझ्यो होला होइन? सर सर, सम्हाल्नु पर्यो। कसलाई? तेरो बहिनी किसालीलाई? होइन सर, हाम्रो टोलमा दादागिरी लुटपाट गर्नेलाई समात्नु पर्यो सर। तेरो के लुट्यो? लुट्यो सर, मेरो घडी, पैसा, सिक्री, औठी, स्वास्नीको। तेरो स्वास्नीको दिदी कि बहिनी? होइन सर, मेरो स्वास्नीको रिङ, ढुङ्री, तिलेरी भनेको पो सर। ए, कुरा त्यसो पो, अरू केही लुटेन? लुटेन सर, यस्तै हो भने मेरो स्वास्नीलाई एक दिन लुट्नेछ र त्यसलाई समात्नु पर्यो सर। त चिन्ता नगर, म तिनीहरूलाई अहिले नै ल्याएर जागिदिन्छु। यदि तिनीहरूलाई जाग्न सकिन भने मेरो नाम पनि नेत्र प्रसाद होइन, सिपाही हो। के भयो यार, मलाई किन समात्यो?
साला गदारी तिमी रहिनस यो टोलमा दादागिरी गरेर लुटपाट गर्ने बुझ्नु भो हामीलाई यस्तो आरोप नलगाउनुस् हे मलाई सिकाउँछस् जो चोरुसको टुलुसर नेत्र प्रसादले मान्छे नचिन्ने सुन्नु सर गाजा खाएको पक्का हो तर टोल टोलमा दादागिरी देखाएको होइन तिमीहरू जस्तो गजरी ट्यापेले लुटपाट नगरी कसले गर्छ सर अस्ति हाम्रो टोलमा दावा बाबा भन्ने हप्ता उठाउँदै थियो साला ठुलो कुरा गर्छस् उर्किन्छ त दुध आउँछ दावा दादाको नाम लिन्छस् मर्छस् उसु बिहाले टोकेर अब हाम्रो व्यापारमा पहिले जस्तो फाइदा आइरहेको छैन अलि लागि पर्नु पर्छ तपाईँले चिन्ता नै लिनु पर्दैन सर मैले केटाहरूलाई शिरदेखि तिरसम्म तताएर पठाइसके यति राम्रो काम गर्दैनन् भने ठोकिदिन्छु त्यसैले त चम्पा मेरो सबै काम तिमीलाई सुम्पिएको छु फेरि आज एउटा सानो काम आएको छ तिमीलाई पनि फाइदा मलाई पनि फाइदा कस्तो सानो काम सर यो केटीलाई मारे हामी दुबईलाई 20-20 लाखको फाइदा हुनेछ चम्पाकली तपाईँको काम फत्ते गर्नु ठुलो कुरा भएन सर म पैसाको लागि यो केटी त के शिरदेखि तिरसम्म तताएर ठोकिदिन्छु गुड गुड भेरी गुड तिमीले जे गर्छौ राम्रै राम्रै आज आज नम्रतालाई मारिदिनु पर्यो हुन्छ सर अहिले नै मेरो बॉयफ्रेन्डलाई यो काम फत्ते गर भन्ने छु यदि गरेन भने शिरदेखि तिरसम्म तताउने छु एन भने ठोकिदिने छु
पुलिस स्टेशन सर द किंग्स बार रेस्टुरेन्टमा एउटा केटीलाई गोली हानेर भाग्यो भागिसके छैन ठिक गरेछ त्यसले हामी घण्टा भित्र आइपुग्छौं चिन्ता नगर हुन्छ सर छिटो गर्नुस् हुन्छ हुन्छ ओके बाई हेलो हेलो सर म चम्पा भन चम्पा चम्पा के छ खबर सर नम्रतालाई शिरदेखि तीरसम्म तताइदियो गुड न्यूज चम्पागली तिम्रो पैसा लिन आफै आउँछु मैले पठाइदिनुस् सर यता मेरो बॉयफ्रेन्डलाई शिरदेखि तीरसम्म तताइदिनु पर्यो अनि ठोकिदिनु पर्यो नि सर के ठोक्नु पर्यो ताली चम्पागली तिमी त्यसरी मेरो काम गर्दै जाऊ म पैसा दिँदै जान्छु आजै तिमी ठोक्दै गर यो केटी होटलमा के गर्छ र यसको घर कहाँ हो यसको घर त हामीलाई थाहा भएन सर यो केटी होटलमा नाच्छ र यो होटल उसैको हो उसैको होटल नाच्थ्यो पनि अरू के गर्थ्यो खोइ सर अरू त के गर्थ्यो हामीलाई पनि थाहा भएन थाहा हुनु पर्थ्यो केही थाहा छैन अनि तिम्रो नाम म यस होटलको म्यानेजर मेरो नाम अमर अनि अमरजी यो केटीलाई किन मारेको त मैले कहाँ मारेको हो र सर उसलाई त मान्छे लगाएर मारेको मालिक भन्नलाई होइन यो तपाईँ के भन्दै हुनुहुन्छ सर मैले नम्रताजीलाई मारेकै छैन जे भन्नु छ कोरमा गएर भन्नु सुन बस्न सक्छु श्योर भाई देवे मेरो नाम कमला तपाईको ज्याक्स ज्याक्स हो मेरो नाम ज्याक्जी तपाई यहाँ कसैलाई भेट्न आएको कि लिन यहाँ त रुम छैन बाहिरै लानु पर्छ लान लागेको होइन म त मेरो गर्लफ्रेन्डलाई भेट्न आएको उनी हो मेरो गर्लफ्रेन्ड प्राञ्जल प्राञ्जल ओ सरी ज्याक्सजी मैले त आफ्नै साथीको बहिनीलाई के सोध्न पुगेछु केही छैन भाइ देवे तिमी के खान्छौ सुन्नुहोस् त भन्नुहोस् एक प्याक वाइन उहाँको लागि आइम सरी ज्याक्स ओ कमल तिमी किन यहाँ उता जाऊ ल भन के खाने तिमी जे माग्छु त्यही तिमी भन न आलु चिप्स चिकन चिल्ली अर्डर गर न लिनुहोस् बाबा कार्तुस अरू माल आजै अर्डर गर्नु पर्ला जस्तो छ तपाईँ भन्नुहोस् मात्र म माल ल्याइदिन्छु बाबा मलाई योभन्दा पनि धेरै माल चाहिएको छ पैसा दिँदै जानुहोस् राम्रो माल ल्याइदिन्छु म तिमी पैसाको चिन्ता नगर बस माल ल्याऊ पैसा लिएर जाऊ हुन्छ बाबा कहिलेसम्म ल्याइदेऊ भोलि नै ल्याइदेऊ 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 तँलाई हिजो अस्तिदेखि नै भनेको त हो नि तैँले मानिनस् मान्छु हजुर मेरो स्वास्नीलाई धेरै दुःख चाहिँ नदिनुहोस् है दुःख त मैले कहाँ दिन्थेँ र तैँले भनेको बेलामा खुरुखुरु पैसा दिएको भए मसित एउटा पूर्जा र स्वास्नी बाहेक के छ हजुर चाहेको नै यही हो तेरो स्वास्नी र घरको पूर्जा त्यसो नभन्नुहोस् हजुर मैले पूर्जा दिइहालेँ मेरो स्वास्नीलाई छाडिदिनुहोस् हजुर ठिक गरिस् तैँले यो घरको पूर्जा ल्याएर जा साला यो बुझ्दी दादालाई घरको पूर्जा दिन छोडेर स्वास्नी को जान खोज्छ यो बुझ्दी दादालाई सेकेन्ड ह्यान्ड मन पर्दैन भने थाहा छैन साला त्यसरी नथुक्नुहोस् न गुरु तपाईँले जस्तो हामीले हप्ता कहाँ उठाउन सकिन्छ र फेरि तपाईँको नामले मात्रै उठाउन गाह्रो पर्छ
मेरो नामले दिएन भने त्यसलाई त्यो एरियाबाट हटाइदिनु पर्छ। त्यतिले भएन भने त्यसको सासै बन्द गरिदिनु पर्छ। बुझ्यौ? धम्की त दिएकै हो गुरु। कसै कसैले त एक सटमा मलाई नि ढालदेला जस्तो छ। तलाई ढाल्ने त के, त्यसले तलाई छोयो भने म त्यसको जिन्दगी तहस नहस पारिदिन्छु। गुरु, त्यही भएर त हो आजसम्म तिनीहरूलाई थर्काएर हप्ता उठाइरहेको। अब तिनीहरूलाई थर्काएर मात्र हुँदैन, तिनीहरूलाई कुटेर लिनुपर्छ। गुरु, तिनीहरूले नै मलाई पिट्यो भने के गर्नु? त मैले भनेको मात्र मान, नत्र तलाई नै चेट पारिदिन्छु। गुरु, तपाईँले जे भन्नुहुन्छ म त्यही गर्छु। तिनीहरूलाई मार भने पनि मार्छु, तर मलाई चेट नगर्नु। ल ठिक छ, बल्ल त ठिकमा आइस। जा पल्लो चोकमा गएर त्यो रिक्सा ड्राइभरहरूसँग पैसा उठाएर लिएर आइज। भइहाल्छ गुरु, म गइहालेँ। जा गइहाल, दिएन भने फोन गर, म तिनीहरूलाई चङ्गा चेट पारिदिन्छु। दावा दादाको एरियामा कसले दिँदैन म पनि हेर्छु। तपाईँहरू मलाई चियापान गर्न दिँदै जानुहोस्। म यो एरियामा तपाईँहरूको ग्रुपले जे गरे पनि अर्काको नाम गरिदिन्छु। अस्ति पनि त्यो के अरे नम्रता होटलको साउनीलाई तपाईँहरूको ग्रुपले माथि पुऱ्याइदियो, मैले त्यसको म्यानेजरलाई तुन्दिएँ। यदि पनि तिमीले हाम्रो लागि गरेनौ भने हवलदार, हामीले तिमीलाई हटिदिने कुरै भएन नि। मैले पनि कहाँ मासु दिनुहोस् भनेको छु र तपाईँहरू मासु खानुहोस्, म हाडकुट खान्छु। यो एरियामा तपाईँहरूको ग्रुपले जे गरे पनि म कानुन अर्काको नाममा गरिदिन्छु। तपाईँलाई पनि फाइदा, मलाई पनि फाइदा। कहिले कहिले त ठिक कुरा गर्छस् तैँले, तर कहिले काहीँ चाहिँ मेरो मान्छे समातेर धुरुक्क रोप्छस्। नचिनेपछि के गर्ने त? सबैको निधारमा तपाईँहरूको ग्याङको नाम लेखिएको छैन। यदि लेखिएको भए मैले गल्ती गर्ने थिएन। भइगयो भइगयो, भाषण नगर। भन् त्यो नम्रताको केस मिलाए बापत कति लिने? दिनुहोस् न 2 लाख जति। 2 लाख होइन, तेरो भागमा 1 लाख परेको छ, ल लेऊ। थ्याङ्क यू, म अहिले लाग्छु पनि, यदि कुनै काम परे याद गर्नु होला। ल हुन्छ, जाऊ जाऊ। मेरो विदेशी साथीहरूको अनुसार एउटा खोलामा अमूल्य सामान छ, त्यो सामान निकाल्नको लागि 2-3 जनाले सक्दैन, त्यसैले तिमीलाई बोलाएको। कस्तो सामान हो सर, खोलामा 1-2 जनाले निकाल्न नसक्ने? सेतो ढुङ्गा, त्यो ढुङ्गाको मूल्य 5 करोड पर्छ, र त्यो ढुङ्गा हात पर्यो भने हामी 2 जनालाई 50-50 लाखको फाइदा हुन्छ। त्यो ढुङ्गा कहाँ छ र सर? त्यो ढुङ्गा निकाल्नको लागि मेरो बोयफ्रेन्डलाई शिरदेखि तिरसम्म तताइदिन्छु, यदि ल्याएन भने ठोकिदिन्छु। त्यसैले त यो काम तिमीलाई सोध्न लागेको छ। तिम्रो बोयफ्रेन्डलाई होसियारसँग 2-4 जना साथी लिएर त्रिशुली खोलाको इन्द्र तहबाट निकालेर ल्याउने। त्यसो हो भने सर, म आजै मेरो केटाहरूलाई त्यो काममा पठाइदिन्छु। ठिक छ चिन्ता, अब तिमी जान सक्छौ। ओके सर, म त्यो काम शिरदेखि तिरसम्म तताएर ठोकिदिन्छु। भेरी भेरी गुड। तिमी त्यसरी नै ठोकिराख्नु अनि फेरि म चम्पा, मलाई बोलाएको भए म आइहाल्थेँ नि। किन र मेरो जान, म तिम्रो घरमा आउनु हुँदैन र? मैले त्यसो भन्न खोजेको होइन डार्लिङ, भन तिमीले यहाँसम्म किन कष्ट गर्नु पर्यो, विशेष काम नपरिकन तिमी आउँदैनौ। तिमीले ठिक भन्यौ डार्लिङ, म आज यस्तो काम लिएर आएकी छु कि जिन्दगीमा तिमीले कहिले पनि यस्तो काम गरेका छैनौ, बुझ्यौ? कस्तो काम हो र डार्लिङ, तिम्रो बोयफ्रेन्डले आजसम्म नगरेको काम हो डार्लिङ? तिमीले आजसम्म यस्तो काम गरेकै छैनौ जुन काम आज तिमीलाई म लगाउँदैछु। पहिला भन न त, सेतो ढुङ्गा निकालेर ल्याउने। सेतो ढुङ्गा कहाँ छ र? त्यस्तो ढुङ्गा त गाउँघरतिर पहिला पहिला जमानाको मान्छेहरूको घरमा मात्र पाइन्छ होला, होइन र? घरमा होइन डार्लिङ, नदीमा छ रे। नदीमा? हो, त्रिशुली नदीको इन्द्रायणी तहमा छ रे, त्यसलाई निकाल्न 1-2 जनाले सक्दैन रे। यदि यो कुरो साँचो भने डार्लिङ तिमीले चिन्ता लिनु पर्दैन, म अहिले नै मेरो केटाहरूलाई त्रिशुली नदीमा पठाइदिन्छु, तिनीहरूले 2 दिनभित्रमा मेरो हातमा राखिदिनेछन् र म तिम्रो हातमा। थ्याङ्क यू डार्लिङ, थ्याङ्क यू। तिमीले त्यो ढुङ्गा मेरो हातमा राख्ने बित्तिकै मेरो सरलाई शिरदेखि तिरसम्म तताइदिन्छु र 50% ठोकिदिन्छु, ताली बजाएर।
त्यो ढुङ्गा मलाई ले। एई, यसलाई हेर, मलाई ले पलाई। हे, उता हेर्न, यता। ओइ, यता। एई, सुन्नुहोस् भनेको। हेर साथी हो, म यो ढुङ्गा तिमीहरूले दिन। के भनिस् रे? हो दिन्न, यदि तिमीहरू यसरी नै झगडा गर्छौ भने म यो ढुङ्गा तिमीहरूलाई कसरी दिन्छ? सला त दिँदैनस्? तिमीहरू यसको लागि झगडा गर्नु सट्टा एक आपसमा किन मिलमिलाप गर्दैनौ? हामी किन मेलमिलाप गर्ने? किनभने त ठमेलको दादा, त कोडेश्वरको दादा, त बसबारको दादा, त महाराजगञ्जको दादा, अनि म बागबजारको दादा। त्यसैले हामी सबै आफ्नो एरियाको दादा भएपछि यो ढुङ्गाको लागि हामी सबै एक आपसमा मिलेर जाँदा नै उचित होला। आखिर हामी दादा दादा एक भएपछि हामीले जे गरे पनि कसले रोक्न सक्छ? होइन र लेऊ साथीहरू, हात मिलाऊ। वेलकम वेलकम गाइज, आज तिमीहरू सबैलाई एकैसाथ देखेर म ज्यादै खुसी छु। लौ भन, मेरो काम फते गर्यो कि गरेनौ? हामीले काम लिएर फते गरेन भने राजधानीको दादाहरूको इज्जतै जाला नि कि कसो केटा हो? त्यही त भने तक्लेजी, खै त बस पनि भन्नु भएन नि। ओ सरी सरी, प्लिज सिट डाउन। अनि चम्पु, उनीहरू चाहिँ मेरो साथीहरू, साथी हो चाहे मेरो गर्लफ्रेन्ड चम्पा। हेलो। अनि केटा हो, माल निकाल्दा त हेरौँ सक्कली रहेछ कि नक्कली? नक्कली हुने कुरै छैन, बरु हाम्रो भाग पाए हुन्थ्यो। भाग त पाइहाल्छौ तिमीहरूले, पहिला सामान त हेरौँ। ब्रुसली, सामान देखाइदे त। यी हेर त, यो ढुङ्गाको कम्तीमा पनि 50 लाख त आउँछ होला नि। यस ढुङ्गाले जति पाए पनि तिमीहरूले 5 लाख पाए त भइहाल्छ नि, होइन? बस त्यति भए पुग्छ, आज अलिकति थाकेको पनि छ, हामी जान्छौँ। जाने हैन त केटा हो? पैसा नलिकन जानेर? परिश्रमको फल त लिनै पर्यो नि, होइन र चम्पाजी? ल लेऊ तिमीहरूको पैसा। ल त टक्लेजी, अब हामी लाग्छौँ पनि, थाकेका पनि छौँ, त्यस्तो केही पऱ्यो भने फोन गर्नु होला। बाई। यो टेबलतिर भएको सम्पत्ति हो, यसरी टेबल माथि खुट्टा राखेर बस्न? यो पुलिस थाना हो, पुलिस थाना, खुट्टा तल झार। को हौ तिमी? यो थानाको हाकिम हो कि क्या हो? खुब ठुलो ठुलो कुरा गर्छौ त। ओ, हिरो भनेको त हिरो नै पो रहेछ। ए तिमी को, पुलिस थाना भित्र आफू खुसी छिरेर जे मन लागे त्यही गर्न पाइन्छ? किन नपाउनु? यो पुलिस थाना तिम्रो मात्र हो र? खुट्टा तल झार। को होस् त? यस पुलिस थानामा मेरो हुकुम चल्छ, बुझिस्? अनि के त, इन्सपेक्टर नभए हवलदार? इन्सपेक्टर ज्योति साइबा हो मेरो नाम।
जस जसले यो देशमा गद्दार र दादागिरी गरेर हिँड्छ त्यसलाई समाउने मेरो काम। सरी म्याम, बस्नुस् न। अनि हवलदार, यो थानामा तिमी मात्रै आउँदै होला म्याम। के हो, 12 बजे ड्युटी? यसले सबै कुरा थाहा पाए भने मेरो जागिर पनि जेट मार्ने जेट हुने भयो। अनि हवलदार साहब, अहिलेसम्म यो राजधानी भित्र चोरी, काठमाड, बलात्कार, आत्महत्या केही भएको छैन? यहाँ त केही रिपोर्ट पनि लेखेको छैन त? छैन म्याम। त्यसो भए यहाँ केही न केही हुनुपर्छ जरुर। मेरो आज बॉयफ्रेन्डलाई शिरदेखि तीरसम्म तताउनु छ, अहिलेलाई जान्छु। वेल डन चम्पा, वेल डन, बाय बाय सर। जे होस् केटा हो, रमाइलो भयो आज। रमाइलो मात्र होइन केटा हो, झकास नै भयो नि। ल भन केटा हो, के खाने? के खानु नि? वाइन खाने कि कसो? म त चिसो बियर खाने। तिमीहरू के खाने केटी हो? म पनि बियर खाने। म नि बियर खाने। मलाई नि त्यही, मलाई नि बियर भए हुन्छ, मलाई नि त्यही भए हुन्छ। चिन्ता लिन पर्दैन, हामी त्यसलाई खतम पारिदिन्छौँ। त त्यो ज्योतिलाई लिएर चोकमा आइज, हामी त्यसलाई खतम पारिदिन्छौँ। चोकमा? कुन चोकमा? जहाँ नजिक चोक छ त्यही। हुन्छ, ठिक छ। किन टेन्सन लिनु पर्यो? हाम्रो ग्याङ भएपछि त्यही त यार।
साला ट्यापेहरू ओठ निचोड्दा दुध आउँछ अझै दादागिरी गरेर हिँड्छस्। मलाई राम्रोसँग थाहा छ। तेरो बाउको सम्पत्ति हो यो वर्दी, अनि यो कानुन तेरो बाउले बनाएको हो? हो, मेरो बाउले नै बनाएको हो, बुझिस्? के रे, तेरो बाउ मन्त्री होस् या दलाल, तिमीहरूको ग्रुप कहाँ कहाँ छ भन् र कसको लागि काम गर्छस्? तिमीहरू यस्तो दादागिरी गरेर किन हिँड्छौ? हाम्रो ग्रुप चिन्ने हो, यो कतार हलदार पनि हो। अरे सर होइन, उनीहरूको ग्रुप होइन सर। एउटैमा मेरी पुलिसलाई आरोप लगाउँछस्? इन्सपेक्टर साहब, जति कुट्न सक्छस् कुट। सर फोन आयो। हेलो हेलो, डिआइजी हियर। जनरल सर। दीपक, आज तिमीले पाँचजना केटालाई समातेको छ अरे, तिनीहरूलाई छाडिदेऊ। सर, यिनीहरू राम्रो मान्छे होइनन्, चोक चोकमा दादागिरी गरी पुलिसमाथि हातपात गर्दा गर्दै समातिएको, यस्तो गुन्डाहरूलाई कसरी छोड्ने? थाहा छ दीपक, मलाई थाहा छ, तर के गर्ने, माथिबाट आदेश आएको छ, त्यसैले छाडिदेऊ। तर सर, म यिनीहरूलाई, यो मेरो आदेश हो, छाडिदेऊ तिनीहरूलाई। बुझी सर। हुन्छ सर, म छोडिदिन्छु। हुन्छ। के भयो दीपक, कसले फोन गरेको? को हुनु नि, डेई साहबको फोन। छोडिदियो रे ती केटाहरूलाई। होइन, कानुन भनेको ठुला बडाको आदेश मान्नु मात्र हो कि क्या? ठिकै छ दीपक, हामी एकचोटिलाई छाडिदिउँ र यिनीहरू के गर्दा रहेछन् हामी हाम्रा हवलदारलाई बुझ्नलाई पछि पछि लगाइदिउँ न। अब त्यसो गर्नु पर्ला। पिट सालै पिट, तलाई कुकुर मारेर यसरी मार्न सकेन भने मेरो नाम पनि बाघे होइन। यसलाई मात्रै होइन, यसको शाखा सन्तानलाई टुक्रा टुक्रा पार्नु पर्छ। तिमीहरूले ठिक भन्यो केटा हो, यहाँ कुटेको ब्याजको स्याद त लिनै पर्यो नि। ब्याजको स्याद तिमीले, तिमीहरू यहाँबाट बचेपो? भन्छन् नि, बाउ कहिले दुष्ट हुँदैन र पुलिस कहिले इष्ट हुँदैन। देखाइदिनु आफ्नो औकात। पुलिसको कानुन मलाई सिकाउँछु। तेरो कानुन त हामी धत्ती लगाइदिन्छौँ। के अरे, कानुन तेरो बाउको हो, सारा कानुनलाई धोती लगाइदिन्छु भन्छ? सर, यिनीहरूलाई छोडिदिनु पर्यो। देखिस् न हलदार, तेरो कानुनले हाम्रो केही पनि बिगार्दैन। थ्याङ्क यू इन्सपेक्टर, हामीलाई छोडिदिएकोमा। तपाईँलाई पनि धन्यवाद छ है इन्सपेक्टर ज्योति साहेब। अनि हलदार साहब, तपाईँ पनि कानुनलाई राम्रोसँग ख्याल राख्नुहोला। ख्याल त राखिहाल्छ नि, नुन खान्छ सरकारको, काम गर्छ हाम्रो, के कसो हलदार साहब? नरिसाउ न हलदार साहेब, तिमीले कहिले काहीँ हाम्रो काम गरिदियो भने दुई चार पैसा चिया खानदिउ। कसो केडा हो? ओके ओके, हामी जान्छौँ, राम्रोसँग कानुनको ख्याल राख्नुहोला। एउटा कुरा राम्रोसँग याद रह, जबसम्म म यो जागिर छोड्दिनँ तबसम्म म तिमीलाई कानुन सिकारै छोड्नेछु।
र जबसम्म दीपक र ज्योति एक साथ रहन्छ तबसम्म तिमीहरूले यो कानुनको दीप ज्योति निभाउन सक्दैनौ बुझिस वसन्त राम्रै दिँदो रहेछ अब सुन्नुहोस् आजको मुख्य समाचार आज राजधानीमा दादागिरी गरी हिँड्ने बाघे कात्रुस च्याक दावा ब्रुसिल नाम गरेका दादाहरूलाई राजधानीको व्यस्त सहरमा एक बटुवालाई कुटपिट गरिरहेको बेला इन्सपेक्टर दीपक इन्सपेक्टर ज्योति साइवाले रङ्गे हात पक्रेका छन् र यी दादाहरूलाई समाउन हलदार नेत्र प्रसादले साथ दिएको कुरा हाम्रा सम्वाददाताले जानकारी दिइरहेको छ अहिलेको खबर अनुसार दादाहरूलाई दिउँसो एक बजे समाएको र दुई बजे नै रिहाइ भइसकेको जानकारी डिआइजीले दिनुभएको छ अन्याय अत्याचार र गुन्डा दादागिरी भन्ने नहुने कुनै पनि देश छैन कोही गुन्डा हतियार उठाउँछ भने कोही मर्डर केस हुन्छ दुनिया हुन्छ सबै हुन्छ तर जुन अहिले हामीले पक्राउ परेका व्यक्तिहरू छन् तिनीहरू अत्याचार र अन्यायको लागि लड्दै हुनुहुन्छ तर मेरो केटाहरूले उनीहरूलाई समातेको र थुनेको त्यो प्रति चाहिँ मेरो तर्फबाट क्षमा प्राप्ति छु जुन मेरो पुलिस फोर्सहरूले समात्नु भएको छ त्यो चाहिँ घोर अन्याय भएको छ र हामी त यस्तो हुने छैन भनेर म यहीँ दुई शब्द टुङ्गाउँछु नमस्ते अहिलेको बुलेटिन सकियो पूर्ण एक घन्टा पछि अर्को बुलेटिन लिएर आउनेछु तबसम्मका लागि आज्ञा दिनुहोस् हस्त नमस्कार वा डीजी साहब वा सर्प पनि मर्ने लाठी पनि नबाचिने क्या चाल चलाउनु भयो यति पनि गरेन भने आफ्नो मान्छे भएको साह्रै भएन नि जाउँ केटाहरूलाई भेट्न केटाहरू थानामा आएन भनेर रिसाइरहेको होला थानामा नगए पनि फोनबाट नै काम भए भइहाल्छ नि त्यो त हो तर पनि एकचोटि भेट्न जाउँ तिमी जाऊ मेरो एउटा काम छ केटाहरूलाई सोध्या छ भनिदिनु ल ओके बाई बाई ए केटा हो आखिर हामीले किन यस्तो काम गरिरहेका छौँ र के को लागि भन् त के को लागि गर पैसाको लागि पैसा त जसरी नै कमाइहाल्छ नि यार तर यो कसको लागि ठिक भनिस् यार मैले पनि आजसम्म यो कुरा बुझ्न सकेको छैन कि आखिर हामी कसको लागि काम गर्दैछौँ कसको लागि सिम्पल यार तक्लेको लागि तक्लेले नै अहिलेसम्म हामीलाई पैसा दिएर काम गराएको होइन ठिक भन्यो तिमीले यो तक्लेले चाहिँ कसको काम गरिरहेको छ बुझ्न जरुरी छ यसमा केही न केही त छ यो तकले यसो हेर्दाखेरि त हामीलाई काम लगाउन सक्ने खालको छैन तिम्रो कुरा ठिक हो नबगाउने खोलाले बगाए जस्तै क्या यसो गरौँ न हामी टक्लेलाई नै भेटेर कुरा गरौँ नाम लिए सैतन लिएर यसको आयु चाहिँ लामै छ जस्तो केडा हो ल भन के छ केडा हो तिमीहरूको हालखबर के हुनु नि त्यो साला इन्सपेक्टर दीपक र ज्योतिको बेकारमा चुट्याइ खानु पर्यो त्यसको मात्रै खाएको भए त हुन्थ्यो त्यो साला कुकुर हवलदारको पनि खानु पर्यो नहोस् पनि कसरी यार साला त्यो नेत्रे हवलदारलाई त नि त्यसको तिमीहरूले चिन्ता लिनु पर्दैन म ठिक पार्छु त्यो त ठिक छ तकले हामीले किन र कसको लागि यो काम गरेका छौँ हामीले बुझ्न सकिन त्यो त मलाई पनि थाहा छैन यार मलाई यति मात्र थाहा छ कि हामीले यस्तो काम पैसाको लागि गरेको उसो भए यस्तो काम तिमीलाई कसले दिन्छ मेरो गर्लफ्रेन्डले मलाई हराउँछ म तिमीहरूलाई उसो भए यो काम तिम्रो गर्लफ्रेन्डले किन र कसको लागि गरिरहेछ त्यो तिमीले बुझ्छौ त्यो ममा छोड्देऊ ल भन तिमीहरू आज मेरो तर्फबाट के खान्छौ र कुन ठाउँमा जान्छौ तिमीले जुन होटल भन्छ त्यहीँ जान्छौ नि कसो केटा उसो भए जाउन त मसँग डिस्कोमा जाउन त लेट्स गो
हुन्छ जे पनि हुन्छ नि यति नहुने हो भने यो राजधानीको अंडरवर्ल्ड डन कसरी हुन्छ जे पनि हुन्छ त्यो त हो सर तर हामीलाई कानूनले छोड्छ र जुन काम हामी गर्न गइरहेका छौं तिमी चिन्ता नगर छम्बा यस्तो कानूनलाई त मैले त लाउँछु कानून त तल लगाउनु होला सर तर त्यो इन्स्पेक्टर दीपक र ज्योति कसरी तल लगाउने अहिले त त्यो हवलदार पनि हाम्रो पक्षमा छैन पुलिसहरु हाम्रो मित्र कसरी हुन सक्छ तिनीहरु त हाम्रो दुश्मन फेरि त्यो जाबो हवलदार त्यो इन्स्पेक्टर दीपक र ज्योतिको सारा जो पाएको छ त्यही त सर तिनीहरुले हाम्रो काममा धेरै अवरोध पुर्याउला जस्तो छ तिनीहरुलाई शिरदेखि तीरसम्म तताइदिउँ सर चिन्ता लिनु पर्दैन चम्पा जीके यो अंडरवर्ल्ड डन हुने जेलसम्म तिमी कुनै चिन्ता लिनु पर्दैन बस त्यो सामान जताबाट हात बढाउनु पर्छ हुन्छ सर म सक्दो प्रयास गर्छु प्रयास मात्रै होइन चम्पाकली कुनै हालतमा पनि त्यो सामान मेरो हातमा पार्नु पर्छ यति यो राजधानीको पुलिस फोर्स किन्न पर्यो भने पनि म किन्नलाई तयार छु चम्पाकली त्यसो हो भने सर म आजै मेरो केटाहरूलाई त्यो काममा पठाइदिन्छु आजै अहिले नै जाउँ बाँकी काम सबै म सम्हाल्छु हुन्छ सर म अहिले नै मेरो बोयफ्रेन्डलाई यो काम फत्ते गर भनेर पठाउँछु यदि गरेन भने शिरदेखि तीरसम्म तताइदिन्छु तातेन भने ठोक दिन्छु चम्पाकली त्यो सामान मेरो हात पर्यो भने यो राजधानीको मात्र मान्छ पुरा नेपाल सबभन्दा धनी मान्छे म हुन्छु र सब पोलिटिसियन मेरो मुठी हेलो इन्स्पेक्टर दीपक बोल्दैछु दीपक म डिआइजी बोल्दैछु सलाम सर एउटा ट्रक थाङ्गोटको नागाबाट भन्सार नदी छिरेछ तिमीले पुलिस फोर्स लगेर त्यो ट्रकलाई समात्नु पर्यो र त्यो ट्रकको नम्बर हो 2007 हुन्छ सर म त्यो ट्रकलाई कुनै पनि हालतमा फुत्किन दिन्न सर अलि होस पुर्याउनु बुझ्यो हस् सर हस् कसको फोन डिआइजी साहबको फोन आज 1 बजे एउटा ट्रकमा अवैध सामान भित्रिदिएछ अरे त्यो ट्रकलाई कुनै पनि हालतमा सम्हाल्नु पर्यो अरे उसो भए कडा भन्दा कडा जाँच गर्नुपर्छ हिँडिहालौँ 12 बजे सकियो यो ट्रकमा के सामान छ सर कुन सामान सर खै ट्रक त खाली छ त साला यसमा पनि केही छोडेन रहनुपर्छ जाऊ
हेलो पुलिस थाना। हेलो सर, म बैंकबाट बोलेको। हाम्रो बैंक लुटियो, तपाईहरु तुरुन्त आउनु पर्यो। बैंक लुट्यो कहाँ, कुन? निबिल बैंक, 1 बजे सर। ल म आउँदै छु। ल के भयो दीपक? नवीन बैंक लुट्यो। मैले अघि नै भनेकी थिएँ नि त्यहाँ केही नै थिएछ रेन्द्र छ भनेर, आखिर त्यही भयो। यो गफर्ने समय होइन, लु जाउँ। ल तिम्रो काम फत्ते भयो। कति छ यसमा? 5 करोड। यसमा हाम्रो भाग चाहिँ कति आउँछ नि? 1 करोड मात्र। 1 करोड हो, 1 करोड मात्र। यो बैंक लुट्नको लागि यस बैंकको कर्मचारी पनि इन्भल्भ छ, त्यसैले तिमीहरूको भागमा 1 करोड मात्र पर्छ। बैंकको कर्मचारी पनि इन्भल्भ छ? हो, तिनीहरूले नै यो प्लानिङ गरेको हो र बैंक लुट्न तिमीहरूलाई पठाएको। त्यो बैंक कसको र तिनीहरूले यस्तो गर्ने प्लानिङ किन गरेको? कालुको, उसको भाइ जिकेलाई यो बैंकको शेयर नदिएर यो बैंक लुट्न लगाएको हो। यो जिके चाहिँ को हो नि? हेर, यो डिस्कस गर्ने समय होइन। तिमीहरू यो एउटा ब्याग लिएर जाऊ, बाँकी हामी पुर्याएर आउँछौ। हो हो, जाऊ जाऊ न त। कालु कालु, मैले तिमीलाई 50-50 गर्छु भन्दा तिमी मानेन, तर आज चम्पाले सबै पैसा यही गए। पुलिसहरूको लापरवाहीले गर्दा आज दिउँसो 1 बजे नवीन बैंक लुटिन पुगेको छ। पुलिस थानामा पटक पटक फोन गर्दा पनि फोन नउठाइकन पुलिसहरू दिउँसो 1 बजेसम्म पनि थानामा हाजिर नभएर आफ्नो सुरमा हिँडिरहेको प्रत्यक्षदर्शीहरूले बताएको छ। करिब आधा घन्टा लगाएर लुटेराहरूले बैंक लुटेको र मोटरसाइकलमा पैसा लगेर गएका थिए। अब हेरौँ प्रत्यक्षदर्शीको भनाई जस्ताको त्यस्तै। 4-5 जनाको समूह आएको थियो बैंकबाट, ब्याग भरि पैसा हो कि के हो लिएर यता गर्छ के? यस्तै हो ड्युटी, हाम्रो सुरक्षा गर्ने अफिसरहरूले यस्तै गर्ने हो भने राजधानीमा लुटेराहरूले र दादागिरीहरूले हामीलाई बाँकी राख्ने छैनन्। त्यसैले कृपया वर्दी लगाएर सरकारी नुन खाने पुलिस दाजुभाइ तथा दिदी बहिनीहरू राम्रोसँग जनताको सुरक्षा गरिदिनु होला। यो के हो दीपक? यही हो तिमीहरूको ड्युटी? सारा पुलिस फोर्स बदनाम भइसक्यो। यसमा हाम्रो कसैको पनि दोष छैन। 12:12 हजुरको नाम लिएर अभयसम्म भित्र छ भनेर कसैले फोन गरेको थियो अनि हामी सबैजना त्यो ट्रकसम्म थन्को गएका थियौँ अनि त्यही बेला सर। बस, जाबो कसैले फोन गर्यो भन्नेमा पुलिस फोर्सै लानुपर्छ? तिमी एक्लै गए भइहाल्थ्यो नि। सरी सर। सरी भनेर के हुन्छ? मेरो अनुहार देखाउन लाज भइसक्यो। यस्तै तालले जाने हो भने तिमीहरूको भर्ती पनि उतार्न सक्छ। आइन्दा यस्तो नहोस्, बुझ्यो? के भयो दीपक, मुड खराब देखिन्छ नि? जय सब आउनु भएको थियो, यो पत्रिका हेर। अहिले यो हाम्रो राजधानीमा चोर गुन्डा दादागिरीहरूको बिग बिगी छ, यिनीहरू कसरी समाधान गर्ने? सायद पुलिस फोर्सको कमी भएर होला सर, त्यसैले केही जवानहरू थप गर्नुपर्छ कि जस्तो लाग्छ। हो, तपाईँले ठिक भन्नुभयो। हामीले यो पुलिस फोर्समा अलि दरदर केटाहरू राख्न पाइयो भने यो चोर डकैती गुन्डाहरूलाई समात्न सजिलो हुन्थ्यो होला। ठिक भन्नुभयो तपाईँ, कति जवान थप गर्दा ठिक हो? अहिलेलाई 10,000 जति जवान थप्नु पर्ला जस्तो छ। त्यतिले पनि पुगेन भने अर्को केही विकल्प सोच्नु पर्ला। आखिर यो राजधानीमा डकैती गर्ने, दादागिरी गर्ने अरू को रहेछन्? म म म म म म
म यो जागिर खानु भन्दा छोड्नु पर्ला जस्तो छ। जागिर खाउ त कानूनलाई प्रमाण चाहिन्छ। छोडिदियो यो जागिर, छोडिदियो। दीपक? हाँ? के भयो दीपक? तिम्रो अनुहार त अध्ययारो देखिन्छ नि, सन्चो छैन कि क्या हो? होइन, मलाई केही भएको छैन। किन र दीपक, तिमीलाई यस्तो स्थितिमा मैले कहिले पनि देखेको थिएन। अफिस जाने होइन, म जान्न ज्योति, जाऊ तिमी अफिस। सायद म जागिर छोडिदिन्छु होला। के रे, जागिर छोड्ने रे? किन छोड्ने? तिमीले मलाई के भनेर यो जागिरमा लगाएको थियौ? हँ भन त। बुझ्ने कोसिस गर तिमी, बुझ्ने कोसिस गर। मैले त्यो बेलामा पनि तिमीलाई भनेकी थिएँ कि यो कानुनले केही पनि गर्दैन भनेर, र आज तिमी जागिर छोड्छु भन्छौ। खै त तिमीले मेरी आमाको हत्यारासम्म पुर्याइदिन्छु भनेर वाचा गरेको होइन? खै त पुरा गरेको? यो देशको लागि तिमी र म मिलेर यो देशको धमिराहरू सखा पार्नुपर्छ भनेको होइन? यो पुलिस जागिरी दादागिरी दुई नम्बरी गर्नेहरूलाई समाउने मूल ढोका हो भनेको होइन? कि यही हो, कि यही हो तिम्रो पुलिस जागिर? केही हुनेवाला छैन दीपक, केही छैन। एउटै कुरा थाहा छ दीपक, तिमीले पहिला भनेको थियौ कि यो दीपकको ज्योति भएन भने यो दीपको के काम, र आज यो ज्योतिको दीप नै छैन भने यो ज्योतिको के काम? छोडिदिन्छु म पनि यो जागिर, जाऊ मेरो राजीनामा दिन सँगै। ज्योति, म तिम्रो निम्ति भए पनि यो जागिर छोड्दिन। आज म कसम खाएर भन्छु, यो धरती आमा कसम, यो देशमा तस्करी गर्ने, यो देशमा दादागिरी गर्ने र तिम्रो आमाको हत्या गर्ने हत्यारालाई पनि म सजाय नदिकन छोड्दिनँ। बरु म मर्नु पऱ्यो भने मरौला। ए, के तिमी मर्यो भने म चाहिँ बाँचुला र भन न।
हुँदो रहेछ। साला इन्स्पेक्टर, तेरो पनि काल आए जस्तो छ नि। साला के भनिस त नि? के भनिस? हात हटा। म को हुँ? तैले फोन आएपछि थाहा पाउँछस्। फोन कसको आउँछ? सांसदकै मान्छे। तँलाई के को मतलब? जसको फोन आए पनि तँ एउटा कुरा थाहा पा, म यहाँबाट निस्किसकेपछि तँलाई छोड्ने छैन। त कसरी बाँच्छस्? हेर्न त हेर्नै पर्यो नि इन्सपेक्टर, मेरो पहुँच कहाँसम्म छ भनेर। त्यसपछि तैँले बल्ल थाहा पाउँछस्। हेर्छु म पनि तेरो पहुँच कहाँसम्म छ। ठुलो मन्त्रीसम्म छ होला होइन? कुन चाहिँ मन्त्री आएर बचाउँदो रहेछ? हेर्छु म पनि। साला साला इन्सपेक्टर, मन्त्रीको कुरो गर्छस्? मन्त्रीको बाउ छ, मन्त्रीको बाउ। के भो कडा हो, मुड खराब छ देखिन्छ नि। मुड खराब मात्र होइन तकले, त्यो इन्सपेक्टर दीपक र ज्योतिले बुर्सुललाई समातेर लगेको छ। बुर्सुललाई जसरी हुन्छ छुटाउनु पर्यो। सजिलै तरिकाले मान्ला जस्तो छैन। हामीले त्यो दुई इन्सपेक्टरको सामान्य हलदारलाई हानेका छौँ। हाम्रो मोटरसाइकल भेट्न सकेन तर बुर्सुललाई समातेर लग्यो। प्लिज चम्पाजी, केही गर्नुहोस्, छिटो गर्नुहोस्। पख, म फोन गर्छु। हेलो हेलो सर, म चम्पा। त्यो साला इन्स्पेक्टर र ज्योतिले मेरो एउटा केटालाई समातेर ल्याएछन् सर, जसरी भए पनि छुटाइदिनु पर्यो। तिमी चिन्ता लिनु पर्दैन चम्पा, म डिआइजीलाई फोन गरिहुन्छु। सर, छिटो भन्दा छिटो गर्नुहोस् है। ठिक छ चम्पा, एक घन्टा भित्र तिम्रो केटा तिम्रो ठाउँमा पठाइदिन्छु। के भयो चम्पाजी? एक घन्टा भित्रमा आइपुग्छ रे, यदि आइपुगेन भने हामीले अर्को कदम चाल्नु पर्ला। ठिक भन्नुभयो चम्पाजी तपाईँ, यदि एक घन्टा भित्र ब्रुसले यहाँ आइपुगेन भने हामी त्यो इन्सपेक्टर दीपक र ज्योतिलाई छोड्ने छैन। हेरिराख तिमीहरू, एक घन्टा भित्रमा हाम्रो ब्रुसले हाम्रो सामु आइपुग्छ। मेरो सरले भनेपछि यो देशका डिआइजीहरू थोर काम छन्। त्यो साला इन्सपेक्टर त के हो र? एउटा कुरा चम्पाजी, तपाईँको सर चाहिँ को हो? तिमीहरूलाई थाहा छैन, जसको काम तिमीहरू आफै गरिरहेका छौ उसको नाम हो जिके। जिके? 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 हो, जिके नै हो यो देशको अन्डरवर्ल्ड डन। हो, उनै हो हाम्रो बोस। यो देशमा दुई नम्बरी तस्करी र दादागिरी भइरहेको छ, सब जिकेले नै गराइरहेको छ। तिमीहरू पनि उसैको काम गरिरहेका छौ र हाम्रो ग्याङको नाम हो युगल ग्याङ। युगल ग्याङ? हो, युगल ग्याङ हो हाम्रो ग्याङ। यो देशमा मात्र होइन विदेशमा पनि छ। ज्योति, यसलाई होसासी सुध, यो कसो काम गर्छ र सुन, फोन आयो भने कसैको नउठाउनु, यसलाई छुटाउने फोन आउन सक्छ। हुन्छ। खोइ चम्पाजी, डेढ घन्टा भइसक्यो ब्रुसले आएन त। त्यही त, तपाईँको त जिकेले पनि केही गर्न सकेन जस्तो छ। त्यो दीपक र ज्योतिले फोनले मात्र मान्न जस्तो छैन। मलाई पनि त्यस्तै लागिरहेको छ, त्यो साला इन्सपेक्टर बहुत हरामी छ। उसो भए तिमीहरूलाई म एउटा सल्लाह दिन्छु, तिमीहरू मान। कस्तो सल्लाह? म जिके साहब कहाँ जान्छु, तिमीहरू त्यो साला इन्सपेक्टर दीपक र ज्योतिलाई मारेर हाम्रो पुलिसलाई लिएर आऊ। ठिक भन्नुभयो तपाईँ, हामी त्यसै गर्छौँ। साथलाई यता पठा नत्र।
केडा हो यसलाई पनि छोड्नु हुँदैन लिएर जानु पर्छ ठीक भन्यौ तिमीले लिएर जाऊ यसलाई छिटो गर केटा यसको नाटक आउने बेला भयो बाँधेस्को आँखा यसलाई ल्याएर धेरै राम्रो काम गरेछ रामथहरू एउटी नारी मात्रै यति अन्य अत्याचार गर्न तिमीहरूलाई लाज लाग्दैन तिमीहरू जस्तो नामथहरूलाई म थोक्छु तेरो पनि कालाइ क्या हो काल त मेरो होइन काल त तिमीहरूको आए जस्तो छ ओए त कोसँग कुरा गर्दैछस् थाहा छ यो देशको तस्करी यो देशको धमिरा र यो देशमा गुन्डागर्दी गर्नेहरूसँग डिआइजी हुँ म डिआइजी तिमी जस्तो नाथे इन्सपेक्टरलाई अहिले नै जागिर खोजिदिन्छु म यो जागिर खोज्न तेरो पुरै ग्याङ आए पनि खोज्न सक्दैनस् यो जागिर तेरो बाउले दिएको होइन बुझिस् एउटी नारीलाई बाँधेर के आफ्नो मर्दाङ्गी देखाउँछस् तिमीहरू सब नामर्द हो नामर्द यो डीआईसी होइन गुच्चा प्रसाद हो गुच्चा प्रसाद यो देशको दुई नम्बर तस्करी हो यसलाई छोड्नु हुँदैन मैले तिमीहरूलाई छारे पो मलाई समाउला ए केटा हो
सानो सुझाव, दादागिरी, दुई नम्बरी तस्करी आफू पनि नगरौँ र अरूलाई पनि गर्न नदेऊ। अंडरवर्ल्ड डॉन डॉन मोला चले चले मोला टिक टिक डॉन डॉन हा हा।